हितोपदेश 29 को 23 पदलाई हामी सिक्दैछौँ। जसरी यहाँ लेखेको छ, अहंकारले मानिसलाई तल खसाल्छ, तर नम्र मानिसले सम्मान पाउँछ। One's pride will bring him low, but he who is lowly in spirit will obtain honor. So अहंकार, प्राइड है, हामीले यो सिक्दै गरेको वचनहरू रिस, मूर्खता, हतार, यो सबै कुराहरूको यो सबै क्वालिटिजहरूलाई चाहिँ नकारात्मक गुणहरूलाई चाहिँ यो हितोपदेश 29 अध्यायमा चाहिँ एकैचोटि नै एक्सप्लेन गरेको छ। इट्स लाइक वाइन्डिङ अप, यो बुकलाई वाइन्ड अप गर्दै गर्दाखेरि एकपल्ट सबै पोइन्ट्सहरूलाई जो अगाडि भनेको थियो त्यसलाई रिभ्यू गरेको जस्तै प्रकारले भनिरहेको छ। तर यहाँ चाहिँ यो हितोपदेश 29 अध्यायमा चाहिँ हामी त्यो सबैको सम्बन्धलाई देख्छौँ, सबैको सम्बन्धलाई हामी देख्छौँ अनि त्यो कसरी एउटासँग अर्को जोडिएको हुन्छ। हामीले बाइबलमा अपूर्ण सुधारबाट हुने खतरामा हामीले के देखेका छौँ भन्दाखेरि, पढेका छौँ भन्दाखेरि चाहिँ जब एउटा अशुद्ध आत्मा मान्छेको जीवनबाट निस्केर गएको हुन्छ, त्यसले चाहिँ जहिले पनि के खोज्छ अरे, सुक्खा ठाउँहरू खोज्छ। तर जब त्यसले भेटाउँदैन तब त्यसले के भन्छ, म आफ्नै घरमा फर्केर जान्छु। तर त्यो घर चाहिँ सिंगारिएको, सफा गरिरहेको देख्दाखेरि चाहिँ वचनले के भनेको छ, त्यसलाई एक्लै भित्र आउने साहस हुँदैन अनि त्यसले चाहिँ आफूभन्दा बढी 7 वटा दुष्ट आत्माहरू लिकन आउँछ अनि के गरिदिन्छ, त्यो घरको अवस्था चाहिँ अघिको भन्दाखेरि पछाडिको अवस्था के हुन्छ, झन् नराम्रो भएर झन् बिग्रेर जान्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। त्यो अवस्थालाई त्यसले के गरिदिन्छ, त्यसले नाश गरिदिन्छ। अब उसको अगाडिको अवस्था भन्दाखेरि चाहिँ पछाडिको अवस्था चाहिँ झन् नाश भएर जान्छ। सुन्नुहोस् है, सो एउटा अनक्लिन स्पिरिटलाई यदि हामीले डिल गरेनौँ, त्यो स्पेस जो हाम्रो जीवनबाट त्यो अशुद्ध आत्मा निक्लेको छ, त्यो अशुद्ध आत्मा निस्केको ठाउँ चाहिँ यदि हामीले पवित्र आत्मालाई दिएनौँ, त्यत्तिकै राख्यौँ, सो एउटा मान्छेले पवित्र आत्मालाई नदिकन पनि त्यो ठाउँलाई राख्न सक्छ, ऊ डेलिभर्ड हुन सक्छ अशुद्ध आत्माबाट। तर त्यत्तिकै त्यसलाई रित्तो राख्नु चाहिँ के हो भने उसको लागि अरू 7 इभल डिमोनिक स्पिरिटलाई इन्भिटेसन दिनु हो। सो यो हितोपदेश 29 अध्यायलाई तपाईँले राम्रोसँगले पढ्नु भयो भने एउटा रङ स्पिरिटलाई डिल नगर्दाखेरि चाहिँ कसरी त्यो मान्छेको जीवनमा अरू 7 वटा दुष्ट आत्मा आउँछ भन्ने कुरालाई यहाँ लेखेको छ। सो तपाईँले आफै रिसर्च गर्न सक्नुहुन्छ, यहाँभित्र त्यो सबै कुराहरू लेखेको छ। जस्तो कि यहाँ अहिले हामीले पढ्दै गरेको घमण्ड, रिस पढ्यौँ हामीले होइन, हतार पढ्यौँ है, अनुशासनको अभावलाई पढ्यौँ, मूर्खतालाई पढ्यौँ। सो के हो, त्यो सबै अनक्लिन स्पिरिट्सहरू हो, अशुद्ध आत्माहरू हो। सो एउटालाई डिल गरेन नि एउटा मान्छेले, सो एउटा माथि काम नगर्दाखेरि चाहिँ त्यसले अरू पनि त्यो मान्छेको जीवनमा बोल्दै जान्छ। सो यहाँ वचनले हामीलाई के भन्दैछ हेर्नुहोस् है, वचनले हामीलाई यसरी भन्दैछ, अहंकारले मानिसलाई चाहिँ तल खसाल्छ भनेको छ। सो हामीलाई कसैले खसाल्नु सक्दो रहेछ? हजुर, मलाई कसैले खसाल्नु सक्छ? तपाईँलाई कसैले खसाल्नु सक्छ? सक्दैन। कसले चाहिँ खसाल्नु सक्दो रहेछ? अहंकार, आफ्नो अहंकारले। सो परमेश्वरको वचन कति साह्रो शक्तिशाली छ है, कति साह्रो हामीसँग लामो कुरा नभनिकन एकै लाइनमा पनि कति गहिरो कुरा भन्नुहुन्छ। बाइबलले भन्दैछ अहंकारले चाहिँ मान्छेलाई तल खसाल्छ भनेको छ। तल, सो के छ भन्नुको मतलब त्यो मान्छे कहाँ थियो अघि? माथि थियो नि त। तर के भयो, उसको अहंकारले गर्दाखेरि चाहिँ खसाल्छ। हामीले जब पनि एउटा व्यक्तिलाई देख्छौँ, त्यो मान्छेको जीवनमा उसले चुकाएको बलिदान, उसले गरेको कामहरू, प्रभुको लागि उसले प्रभुसँग हिँड्दाखेरि उसले लिएको निर्णयहरू कति साह्रो एउटा के भन्नु, अनरेबल हुन्छ, कति साह्रो सम्मानको योग्य हुन्छ। कतिजनाले यस्तो प्रकारले प्रभुलाई पछ्याएको हुन्छ, उसले आफ्नो
सबै कुरा छोडिकन, उसले आफ्नो सबै कुरा छोडिकन उसले प्रभुलाई पछ्याएको हुन्छ। अनि त्यो कुराको चर्चा, त्यो कुराको विषयमा सारा संसारले गवाही पनि दिएको हुन्छ। अनि परमेश्वरको राज्यमा पनि गवाही हुन्छ त्यो कुरा। पौलले के भनेको छ भने हामी परमेश्वर, हामी के भनेको छ, स्वर्गदूत, मानिसहरू र संसारको अगाडि के भएको छौँ, हामी एउटा तमासा जस्तै भएका छौँ है। हामी चाहिँ एउटा के भन्नु, हामीलाई हेर्ने हामीलाई हेरिरहेको छ। सो त्यो गवाही एउटा व्यक्तिले जब सही गवाही ठहराउँछ, त्यो गवाहीको चर्चा पनि के हुन्छ, त्यो सबै क्षेत्रमै भएको हुन्छ कि कसरी यो व्यक्तिले चाहिँ एउटा ठुलो मूल्यलाई चुकाइकन प्रभुमा आएको हो। सो हामीले हाम्रो पृष्ठभूमिहरू हेऱ्यौँ भने त्यसरी आएका व्यक्तिहरू छन् अनि उनीहरूले एउटा ठुलो मूल्यलाई चुकाएका छन्। आफ्नो सम्पूर्ण परिवार, घराना, जग्गा जमिन, ओहदा, धन सम्पत्ति, केही कुराको पनि माया नगरिकन। अनि स्वर्गमा त्यो कुराहरू के भएको हुन्छ, स्थापित भएको हुन्छ। तर त्यो कुराले गर्दाखेरि उसको सँगसँगै त्यो के हुन्छ भन्दाखेरि चाहिँ उसको सम्मान पनि एकदमै माथि हुन्छ। बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि नि, फिलिपीको किताब 2 अध्यायको 5 देखि लिएर 10 पदलाई हामी सधैँ पढ्ने गर्छौँ। त हामीले त्यहाँ के पढ्छौँ भन्दाखेरि यीशु ख्रीष्टले कसरी चाहिँ आफैलाई घटाउनु भयो, अनि उहाँले एउटा कमाराको रूप लिनुभयो, अनि रूपमा मानिस जस्तै बनिनु हुँदाखेरि चाहिँ उहाँले के पाउनुभयो, एउटा उच्च नाउँ पाउनुभयो, एउटा उच्च ओहदा पाउनुभयो, जुन चाहिँ नाउँ अनि उच्च ओहदामा चाहिँ सबै कुराले के गर्छ, घोडा टेक्छ। त्यस्तै प्रकारले जब हामीले पनि हाम्रो जीवनमा हाम्रो कुराहरूलाई सरेन्डर गरेर आएर हाम्रो अधिकार, हक, सम्पत्ति, अनि हामी एउटा नम्र भएर प्रभुलाई पछ्याउँदै गर्दाखेरि हामी नम्रताको त्यो चरम, त्यो ठाउँसम्म पनि हामी छुट्छौँ भने चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामीलाई पनि परमेश्वरले त्यही सम्मान दिनुहुन्छ। तर त्यो सम्मान चाहिँ यो पृथ्वीमा देखिँदैन, तर त्यो सम्मान चाहिँ स्वर्गमा राखिएको हुन्छ। किनभने प्रकाशको किताबले भन्छ जसले जित्छ त्यसले चाहिँ मुकुट पाउँछ होइन। जसले जित्छ, सो उनीहरू के हो, जितेका हुन्। उनीहरूले लोभलाई जित्यो, उनीहरूले जीवनको थुप्रो कुराहरूलाई जितेर आएको व्यक्तिहरू हो। सो उनीहरूले के गर्यो, मान्छेले उनीहरूलाई तैँले प्रभुलाई विश्वास गर्दैछन्, तँलाई म जग्गा जमिनबाट दखल गरिदिन्छु, ओके, उसले लोभलाई पनि जित्यो है। आजदेखि त हाम्रो छोरा होइन, छोरी होइन, त्यहाँ पनि जित्यो है उसले। अन्त त्यहाँदेखि अरू के भयो, उसको सबै कुराहरू खोसिदिन्छ, त्यहाँ पनि जित्यो। एभ्री टाइम जित्दै छ, हरेक पल्ट उसले जित्दै गर्दाखेरि के भएको छ, उसको सम्मान चाहिँ के छ, स्वर्गमा ठुलो भएको छ। त्यो मान्छेको चाहिँ चर्चा भएको हुन्छ। तर यदि शैतानले हाम्रो जीवनमा घमण्डको खमीरलाई रोप्नु सक्यो भने चाहिँ फेरि त्यो माथि उचालेको पनि के भन्दैछ, त्यो चाहिँ तल खसालिन्छ अरे। यहाँ भन्दैछ अहङ्कारले मानिसलाई के गर्छ अरे, तल खसाल्छ। हामी कहाँ चढेको थियौँ र खसाल्यो भनेर होइन, हामीलाई लाग्छ होला। तर अफकोर्स हामी शारीरिक रूपमा हाम्रो वृद्धि भएको छैन होला, शारीरिक रूपमा हाम्रो प्रमोसन भएको छैन होला, शारीरिक रूपमा त हामी झन् घटेको जस्तो देख्यौँ। तर स्पिरिचुअली, आत्मिकी रूपमा हामीले जब त्यो मूल्यहरू चुकाएका हुन्छौँ, हाम्रो नाउँ, हाम्रो ओहदा चाहिँ स्वर्गमा यति साह्रो ठुलो भएको हुन्छ हो, त्यो ठाउँदेखि पनि त्यो मान्छे के हुन थाल्छ, खसालिन थाल्छ। सो के भयो, अब मेरो कम्पिटिसन चाहिँ अब मान्छेसँग भयो। मैले अगाडिको जुन दिनहरूलाई किताब 13 अध्यायलाई हामी सधैँ पढ्ने गर्छौँ, अगाडिको दिनहरूलाई सम्झ भनेर हामीलाई वचनले बताएको छैन। हामी पढ्छौँ सधैँ नै कि कसरी तिमीले ज्योति पाएपछि तिमीले एउटा सासनाको के गर्यौ, लडन त लड्यौ, तिमीले एउटा ठुलो, तिमी मानिसको अगाडि तमासा भयो है। कहिले त तिमी मानिसको अगाडि तमासा, गाली गलोच, अनि कहिले त तिमी त्यस्तै तमासा भएको साथमा लागेर तिमीले उनीहरूलाई सहायता गर्यौ। तर अब तिमीलाई के कुराको आवश्यकता छ, धीरजको आवश्यकता छ। सो बाइबलमा आत्माको फलमा अन्तमा गएर के छ, आत्मा संयम छ नि होइन। सो त्यो फललाई हामीले हेर्दै गर्दाखेरि पनि त्यो आत्मा संयम छ। सो तर शैतानले चाहिँ हामीलाई कुन ठाउँमा इम्पेसेन्ट बनाउन चाहन्छ भन्दाखेरि चाहिँ घमण्डको ठाउँमा, त्यहाँ चाहिँ हामी इम्पेसेन्ट भइहाल्छौँ। किनभने हामीले केही कुरालाई देखेका छौँ, केही कुरालाई हामीले बुझेका छौँ, केही कुराको एउटा
ओहदालाई हामीले अनुभव गरेका छौँ। सो त्यति बेला हामी के हुन्छ, एकदमै इम्पेसेन्ट भइहाल्छौँ, हामी अधीर भइहाल्छौँ, हामी अत्तालिन थालिहाल्छौँ, अनि त्यो अत्तालिएपछि चाहिँ हामीले जीवनमा गलत निर्णयहरू लिन्छौँ। सो बाइबलले भन्दैछ एउटा व्यक्तिको घमण्डले चाहिँ उसलाई के गर्छ, उसलाई खसालिदिन्छ। तपाईँलाई कसैले पनि खसाल्नु सक्दैन, तपाईँलाई कसैले पनि गिराउनु सक्दैन। खसाल्नु सक्ने अनि गिराउनु सक्ने शक्ति चाहिँ के हो, घमण्ड हो। सो शैतानले पनि हामीलाई खसाल्नु सक्दैन है, तर शैतानले हाम्रो जीवनमा के ल्याउन चाहन्छ, घमण्डलाई ल्याउँछ। शैतानलाई थाहा छ यसलाई खसाल्नु सक्दैन कसले पनि। यसलाई खसाल्नु भने त्यसको जीवनमा मैले के गर्नुपर्छ, घमण्डलाई ल्याउनुपर्छ। सो अहङ्कार त्यो मान्छेको जीवनमा आउँछ। सो त्यो अहङ्कार आएपछि के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो मान्छे अहङ्कारी भएपछि चाहिँ त्यो अहङ्कारीलाई चाहिँ परमेश्वरले पनि परैबाट चिन्नुहुन्छ, परमेश्वरलाई त्यो घमण्डी मान्छेहरूलाई परमेश्वरले उनीहरूलाई परैबाट चिन्नुहुन्छ। अनि बाइबलले भनेको छ सबै घमण्डी मान्छेहरू चाहिँ परमेश्वरको दृष्टिमा सबका सबको हुन्छ, घृणित हुन्छ भनेको छ। हेर्नुहोस् है, जुनै किसिमको अहङ्कार पनि परमेश्वरको अगाडि घृणित कुरा हो। एनी टाइप अफ प्राइड, कसैकोमा नम्रताको घमण्ड हुन्छ, कसैकोमा धार्मिकताको घमण्ड हुन्छ, कसैकोमा योग्यताको घमण्ड हुन्छ, कसैकोमा के किसिमको घमण्ड छ है, म जस्तो जान्ने कोही पनि छैन भन्नेको घमण्ड हुन्छ। सो बाइबलमा भनेको छ सब किसिम, सबका सब, अल टाइप्स अफ प्राइड है, सबै किसिमको घमण्डलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। सो परमेश्वरले सबै किसिमको घमण्डलाई घृणा गर्नुहुन्छ भने चाहिँ हामीले बुझ्नुपर्छ कि हाम्रो जीवनमा हाम्रो कस्तो किसिमको घमण्डहरूलाई हामीले जीवनमा राख्दैछौँ। बाइबलमा यसरी लेखेको छ, हितोपदेश 15:25 पदलाई हेर्नुहोस्। हितोपदेश 15:25 पदलाई हेरौँ। 15:25 पदलाई, अहङ्कारी मानिसको घर परमप्रभुले भत्काइदिनुहुन्छ, तर विधवाको साथ सिमाना उहाँले स्थिर पार्नुहुन्छ। इङ्ग्लिसमा लेखेको छ, द लर्ड टियर्स डाउन द हाउस अफ द प्राउड बट मेन्टेन्स द विडोज बाउन्ड्रिज। यसको गहिरो अर्थ चाहिँ यो साँच्चीकै घरलाई प्रभुले भत्काइदिनुहुन्छ भनेको होइन। साँच्चीकै घरलाई, यो बिल्डिङ छ नि, यहाँ हामी बस्ने जुन चाहिँ हाम्रो अब यो डेरा छ, यसलाई भत्काइदिन्छ भनेको होइन। यो घर छ त्यसलाई भत्काइदिन्छ, बिल्डिङलाई भत्काइदिन्छ भनेको होइन। तर घर चाहिँ के हो, हाम्रो जीवन पनि हो नि त। सो परमेश्वरले नै के गर्नुहुन्छ अरे, अहङ्कारीको घरलाई चाहिँ भत्काउनुहुन्छ। परमेश्वरले नै भत्काउनुहुन्छ। अहङ्कारी मानिसको घर परमप्रभुले भत्काइदिनुहुन्छ है। सो के भयो, त्यो घर त अघि सफा गरेर के राखेको थियो, मतलब त्यसलाई खाली गरेर के गरिरहेको थियो, सफा गरिरहेको थियो। त्यो घर खाली थियो, सफा गरिरहेको थियो। तर त्यो मान्छेको अहङ्कारले गर्दाखेरि चाहिँ उसले कहिले पनि प्रभुको आत्मालाई आउनै दिएन। उसलाई कस्तो लाग्यो, अब घर सफा भयो, द्याट्स इट, अब नाउ आई विल टेक द कन्ट्रोल, म आफ्नो घर आफै चलाउँछु भन्ने। तर हामी चाहिँ कम्प्लिटली प्रभुमा डिपेन्डेन्ट छौँ। हामी परमेश्वरमा नि भजन सङ्ग्रहमा दाउदले के भनेको छ नि, तपाईँले यदि आफ्नो आत्मा पठाउनु भएन भने त मेरो प्राण त धुलोमा टाँसिएको छ भनेको छ भजन सङ्ग्रहमा है। यदि परमेश्वरले आफ्नो आत्मा नै हामीमा पठाउनु भएन भने हाम्रो प्राण चाहिँ धुलोमै टाँसिएको हुन्छ। हेर्नुहोस् है, परमेश्वरको आत्मा हाम्रो जीवनमा छैन भने चाहिँ, सो हामी कोही बेला के हुन्छ भने हामीलाई यस्तो लाग्छ, म आफै ह्यान्डल गर्न सक्छु, म आफ्नो जीवनको कुराहरू म आफै कुराहरू गर्न सक्छु। हामी बुद्धिमानी सम्झिन्छ आफैलाई। अन्त बाइबलले के भनेको छ, हे मेरो छोरा तैँले आफैलाई के नसम्झी, बुद्धिमानी नसम्झी भनेको चाहिँ त्यही हो। अब यो घरको बारेमा हेरौँला हामी अलिकति। यो घरलाई हामी स्टडी गर्दैछौँ। मत्तीको किताब 12 अध्याय हो या 13 अध्यायमा 12, मत्तीको किताब 12:43 देखि हामीले पढौँ। यो घरको बारेमा बताएको छ, यो घरको बारेमा बताएको छ। अनि 43 देखि लिएर 45 सम्म अनि प्रभुले के भन्नुभएको रहेछ। म्याथ्यु च्याप्टर 12 verse 43 to 45।
तर जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो ओबानो ठाउँतिर विश्राम खोज्दै हिँड्छन् र पनि भेटाउँदैन। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्किजानेछु जहाँबाट म निस्केर आए। त्यो आएर यसलाई रितो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र त्यसभन्दा बढ्ता दुष्ट अरू 7 वटा भूत आत्मा त्यससँग ल्याउँछ र भित्र पसेर त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा ज्यादै खराब हुन्छ र यस दुष्ट पुस्तालाई पनि यस्तै नै हुनेछ। हेर्नुहोस् है, परमेश्वरको वचनमा के लेखेको छ यहाँ? यो मान्छेलाई चाहिँ के गर्यो? पवित्र आत्माले डिल गर्यो। हेर्नुहोस्, हाम्रो जीवनमा पनि नि त्यो अनक्लिन कुराहरू थियो, त्यो अशुद्ध आत्माले हामीलाई सताएको, तर प्रभुको शरीर, प्रभुको रगतले हामीलाई के गरेको हो? शुद्ध पारेको हो। तर अब यसलाई चाहिँ यो त्यो शुद्ध्याइलाई मात्रै चाहिँ जबसम्म एउटा व्यक्तिको जीवनमा पवित्र आत्मालाई त्यो ठाउँमा बोलाउँदैन, त्यसलाई चाहिँ के भन्दो रहेछ? अपूर्ण भन्दो रहेछ, कम्प्लिट भन्दैन रहेछ। त्यो चाहिँ के छ? कम्प्लिट छैन, अधुरो छ। सो त्यसको जीवनमा इन्कम्प्लिट कुराहरू छ त्यसको जीवनमा। सो अब यहाँ के गर्दैछ? त्यो घर त सफा गरेको हो, शुद्ध पारेको हो, तर के भयो? त्यो घर चाहिँ अब अझै पनि के छ? रितो सफा गरेर राखेको र सजिएको मात्रै छ। जस्ट कोही आउनुको लागि एउटा सफा गरेर एउटा रुम तयारी पारेको छ, तर त्यो रुमलाई कसैले अक्युपाई नै गरेको छैन। सो शैतानले आएर एकपल्ट अनक्लिन स्पिरिटले आएर के गर्छ? त्यसले भिजिट दिन्छ। किनभने त्यसले त के गर्दैछ? त्यसले त सुक्खा र ओबानो ठाउँहरूलाई खोजिरहेको हुन्छ। कतिपल्ट नि एउटा मान्छेको जीवनबाट भूत आत्मा निकाल्छ नि, आउटकास्ट गर्छ नि, त्यसले ड्रिममा आउँछ, त्यसले टर्मेन्ट गर्ने कोसिस गर्छ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यसको सेकेन्ड राउन्ड हो भिजिट। र त्यो भिजिट आउँदाखेरि चाहिँ त्यो घर भरिएको देखेको छ भने चाहिँ त्यसले त्यहाँदेखि उता कहिले पनि भिजिट दिँदैन। तर यदि त्यो घर चाहिँ यदि भरिएको छैन, त्यो घर चाहिँ भरिएको छैन भने चाहिँ के हुन्छ? त्यसले अब क्लेम गर्नु आउँछ, त्यो घरलाई क्लेम गर्नु आउँदैछ। सो त्यसले के गर्दैछ? आउनु त आयो, तर के भयो? त्यसले चाहिँ एकदमै त्यो घरलाई सफा देख्यो, तर त्यसले चाहिँ के गर्छ? त्योभन्दा बढ्ता दुष्ट अरू 7 वटा भूत आत्माहरू त्यससँग ल्याउँछ। अब अहंकारको पाप चाहिँ के रहेछ भन्दाखेरि प्रभुले अघि हामीले पढ्यौँ हितोपदेश 15:25 के पढ्यौँ? परमेश्वरले घमण्डीको घरलाई के गरिदिनुहुन्छ? भत्काइदिनुहुन्छ। अब त्यो मान्छे चाहिँ किन घमण्डी भन्यो यो मान्छेलाई? वाइ इज ही एरोगेन्ट? किनभने उसले पवित्र आत्मालाई आफ्नो जीवनमा त्यो एरियामा बोलाएन। उसको घर त सफा भयो, त्यो अशुद्ध आत्मा पनि निस्केर गयो, घर सजिएको पनि छ। यसो हेरे सजिएको जीवन है। अब प्रभुमा आयो, कति राम्रो जीवन, कस्तो थियो अघि, सजियो। परमेश्वरले उसलाई सजाउनुहुन्छ, प्रभुले हामीलाई पनि सजाउनुहुन्छ, दान वरदानले सजाउनुहुन्छ होइन, हामीलाई योग्यताले सजाउनुहुन्छ। सजाउनु भनेको के हो? त्यही हो नि त, हामीलाई राज्यको कुराहरू प्रभुले हामीसँग सुम्पिन थाल्नुहुन्छ, सजिन्छ, गवाही हुन्छ एउटा। तर यो घर चाहिँ किन भत्किने अब ठाउँमा पुग्यो भन्दाखेरि चाहिँ किनभने यो घरले उसले कहिले पनि प्रभुलाई आफ्नो जीवनमा बोलाएन, कहिले पनि बोलाएन पवित्र आत्मालाई त्यो एरियामा, कहिले पनि बोलाएन। सो के भयो? किन बोलाएन भन्दाखेरि चाहिँ उसले आफैमा ऊ के गर्न थाल्यो? भरोसा गर्न थाल्यो। बाइबलमा के भनेको छ? अघि मैले भने, हे मेरो छोरा, आफैलाई बुद्धिमानी नसम्झी तर दिनहु परमेश्वरमा भरोसा राख। हो त्यो यो एरिया हो हाम्रो जीवनमा जहाँ चाहिँ फेरि पनि के आउँछ? प्राइड आउँछ। सो त्यसले चिफ अनक्लिन स्पिरिट चाहिँ कुन चाहिँ ल्याउँदो रहेछ? प्राइड हुँदो रहेछ। आफू भन्दाखेरि बढी दुष्ट भने नि, त्यो दुष्ट बढी दुष्ट चाहिँ के रहेछ? प्राइड रहेछ। सो हामीले खमीरको लिस्टमा हेऱ्यो भने टप लिस्टमा कुन चाहिँ छ? घमण्डै छ नि त, घमण्डको खमीर नै छ। सो के आयो त्यो मान्छेको जीवनमा? घमण्ड आयो, अहंकार आयो। अहंकारको चाहिँ के छ भने अरू सबैले देख्छ, आफूले मात्रै देख्दैन। मेरो जीवनमा अहंकार आएको चाहिँ उसले, सोमीले पनि देख्छ, मोनिकाले पनि देख्छ, सबैले देख्छ, तर म आफै चाहिँ देख्दिनँ।
मेरो जीवनमा अहंकार आएको चाहिँ देखिन। तर अब यो दुईजना छोरीहरूले बहिनीहरूले अब कसरी भन्नु, त्यो भन्ने साहस नै हुँदैन नि त है। कसरी भन्नु, अब दाजुलाई कसरी भन्नु, यहाँ त तपाईँ अहंकारै देखिँदैछ भनेर भन्ने साहस नै हुँदैन। सो के भयो, तर अब हामी त्यो अहंकारमा, म अहंकारमा बाँच्न थाल्छु। अहंकारमा मैले डिल नै गर्दिनँ। त्यहाँदेखि के हुन्छ, मेरोमा आउने ज्ञान पनि किसको ज्ञान हुन्छ, अहंकारको ज्ञान हुन्छ। हेर्नुहोस् है, बुद्धिको चाहिँ के छ, नम्रता छ हैन। हिजो हामीले हेर्यौं नि, बुद्धिको नम्रता भन्ने कुरालाई सिक्यो। तर अहंकारको के छ, फेरि ज्ञान छ। अहंकारको पनि एउटा ज्ञान छ आफ्नै। सो अहंकारको आफ्नै ज्ञान भएको कारणले गर्दाखेरि के भयो, अब त्यो अहंकारले चाहिँ सुन्नु मान्दैन। ओ शट डाउन। अब के भयो, त्यो सजिएको घर, त्यो एकदमै बनिएको घर चाहिँ के हुन थाल्यो, अब भत्किन थाल्यो, बिस्तारै बिस्तारै भत्किन थाल्यो। केही सजिएको थियो, त्यो बनिएको थियो, तर के भयो, अब भत्किन जान थाल्छ। सुन्नुहोस् है, सो त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा नि, तिम्रो जीवनमा अहंकार छ यो भनेर भनिदिने मान्छेहरू चाहिँ राम्रै मान्छेहरू हो, राम्रै मान्छे हो। कतिवटा योग्यता, क्षमता, पावर, मान्छेलाई नि उसको क्यारेक्टरलाई टेस्ट गर्नु भने पावर दिनुपर्छ। एउटा मान्छेको चरित्र जाँच्नु भन्छ नि, उसलाई पावर दिनुपर्छ। त्यहाँदेखि त्यो पावरलाई कसरी ह्यान्डल गर्छ, मनी पावर होस्, अथोरिटीको पावर होस्, या कुनै कुराको पावर दिनु, त्यहाँदेखि चाहिँ थाहा पाइहाल्छ त्यो मान्छेको क्यारेक्टर चाहिँ कतिको हो भनेर। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको थुप्रो उत्तर नआएको आफै नै उत्तर हो। प्रभुलाई भन्छ नि, प्रभु मलाई पावर दिनुहोस्, तर त्यो पावर चाहिँ हामीले जानेनौँ भने त्यो पावरले नै गर्दाखेरि हामी के हुन्छौँ, फेल हुन्छौँ। सो प्रभुलाई थाहा छ। अन्त त बाइबलमा भनेको छ, परमेश्वरले मानिसलाई सहनु सक्ने भन्दा ठुलो जाँच आउनु दिनुहुन्न। सो त्यो जाँच भनेको त हामीलाई कस्तो लाग्छ, घिनलाग्दो शैतानले खेदेकै दबाएको होइन। त्यो अर्कै ऱ्याम हो। त्यो छ, एउटा ठाउँ छ। तर नि त्यो जाँच भनेको चाहिँ, किनभने परमेश्वरले कहिले पनि घिनलाग्दो कुराबाट कसैलाई जाँच गर्नुहुन्न भनेको छ, किनभने परमेश्वरलाई पनि घिनलाग्दो। सो त्यो जाँच आउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कस्तो जाँच आउँछ, पावरको जाँच आउँछ। हाम्रो जीवनमा नि अख्तियारको जाँच आउँछ। अन्त त प्रभुले के भन्नुभयो, जो सानो कुरामा फेथफुल छ त्यो चाहिँ के हुन्छ, ठुलो कुरामा पनि फेथफुल हुन्छ। लुकाको किताब 16 अध्यायमा त्यो जो सानो कुरामा फेथफुल छैन, त्यो ठुलो। मैले आज जुन पावरलाई होल्ड गरेको छु, मलाई त्यो ठुलो लाग्छ होला, तर प्रभुको अगाडि चाहिँ त्यो के हो, यति साह्रो सानो। 5 वटा पाउनेलाई प्रभुले के भन्नुभयो, त्यो थोरै कुरामा इमान्दार भइस्। यद्यपि 1 तोडाको अगाडि त त्यो 5 टाइम्स बेसी थियो हैन। 1 तोडा पाउनेको अगाडि चाहिँ त्यो 5 गुणा बेसी थियो नि, 5 वटा तोडा त। तर प्रभुले त्यो मान्छेलाई भन्दाखेरि चाहिँ के भन्नुभयो, त्यो थोरै कुरामा इमान्दार भइस् र अब तँलाई धेरै कुरा दिन्छ। सो आज हामी कसैलाई एकदम न्युट्रल ग्राउन्डमा, कसैलाई नसोचिकन हामी विचार गरौँ। आज दिनभरि हामी काम गर्दै गर्दाखेरि हामीले, तपाईँ जहाँ पनि हुनुहुन्छ संसारको जुनै पनि ठाउँमा, आज तपाईँको हातमा जुन शक्ति छ त्यो शक्तिलाई लिएर चाहिँ तपाईँ कतिको नम्र हुनुहुन्छ। म कतिको नम्र छु मेरो हातमा दिएको शक्ति अनुसार चाहिँ। तर मेरो हातमा आएको शक्तिमा यदि म अहंकारी छु, हामीलाई चाहिँ हाम्रो प्रब्लम चाहिँ के छ भने नि, मेरो साह्रो ठुलो समस्या तपाईँको पनि हो त्यो, कि म अर्कोलाई चाहिँ त्यो एप्लाई गर्न थालिहाल्छु। तर वचनले भनेको छ, पहिला आफ्नै मुढालाई निकाल। सो एकैछिन सोध्नु पर्यो म तपाईँहरू सबैलाई, है, तपाईँकोमा पावर छ? फर्स्ट थिङ त अब यो टेस्ट गर्नुको लागि त पहिला मैले यो जान्नु पर्यो नि, मेरो हातमा पावर छ कि छैन। पावर, तपाईँको हातमा शक्ति छ? डु यु हेभ पावर? मलाई एन्सर नगर्नुहोस् यो, तर सोच्नुहोस् यति बेला
तपाईकोमा कुनै पावर छ आज, कुनै पनि सानो होला कुनै कुरा तपाईको पावरमा छ, एनिथिङ है, सोचौँ हामी त्यो कुरालाई। त्यो चाहिँ के हो? मेरो जीवनको टेस्ट हो, त्यो चाहिँ मेरो जीवनको जाँच हो। सो त्यो पावरलाई लिकन नि म फेथफुल छु कि छैन। अब तपाईँलाई लाग्छ होला मेरोमा चाहिँ के पावर छ? टाइम हो नि, टाइम छ तपाईँकोमा, द्याट इज यर पावर। तपाईँको टाइम कसले रुल गर्दैछ? हजुर, आफैले रुल गर्दैछ नि त। त्यही हो, म इक्जाम्पल त्यो। त्यहाँदेखि अरू स्किल्सहरू आउँछ, योग्यता हुन्छ, के आउँछ। त्यो चाहिँ मेरो जीवनको के हो? एउटा टेस्ट हो। किनभने यो संसारको त एक दिन कति हुन्छ? 24 घण्टाको हुन्छ होइन? संसारको एक दिन त 24 घण्टाको हुन्छ। तर परमेश्वरको एक दिन चाहिँ कति हो? 1000 वर्षको। सो म एक दिनको कुरामै फेथफुल छुइनँ भनेपछि त 1000 कुराको कुरा, हजार मतलब स्वर्गको एक दिनमा म फेथफुल हुन सक्छु? सक्दिन नि। अघि हामीले के सिक्दै थियौँ? अनस्टेडी सोल्स, चञ्चल प्राणहरू। एक दिनको कुरामै त म कस्तो चञ्चल, यति साह्रो सालो, यति साह्रो गहिराई नै नभएको छु भन्ने चाहिँ तपाईँ सोच्नुहोस् न। एक दिन चाहिँ स्वर्गको 1000 वर्ष हो। अन्त त मिलेनियल किङडममा हामी 7th डे भित्र पस्छौँ त। सो कसरी चाहिँ म फेथफुल हुन सक्छु? हाउ क्यान आई बी फेथफुल? प्रभुले त आज मलाई टेस्ट गर्दै हुनुहुन्छ नि त। र प्रभुले टेस्ट गर्नुहुने तरिका चाहिँ त्यो छ। त्यो मैले तपाईँलाई टाइमको इक्जाम्पल दिएकै, तर सँगसँगै अरू स्किल्सहरू पनि छ। अरू स्किल्सहरू जो हामीले यहाँ छ, जस्तो आजको यो टिचिङ एउटा स्किल हो। यो पढाउँदैछु, प्रभुले दिनुभएको कुरा हो, यो तोडा हो, यो तोडालाई प्रयोगमा ल्याएको। सो यो तोडालाई लिकन मलाई फेथफुल हुन आवश्यक छ। आई निड टु बी फेथफुल। यो कुरालाई मैले सम्मानको साथ गर्न जरुरी छ। यो भन्दै गर्दाखेरि मैले पुरा भन्नु जरुरी छ। यदि मैले भनिनँ भने चाहिँ म के भइन? एउटा सानो कुरासँग फेथफुल भइन, हुँदै भइन म नै भइन। तर बरुभन्दा म उल्टा घमण्ड गर्ने हुन्छु, म बरुभन्दा उल्टा दोष लगाउने हुन्छु। सो फेथफुलनेस चाहिँ नि त्यहाँबाट सुरु हुँदो रहेछ। सो यो व्यक्तिको प्रब्लम चाहिँ के रहेछ? यो घरको प्रब्लम चाहिँ भन्दाखेरि चाहिँ यो घरमा चाहिँ के छ? इन्कम्प्लिट छ। अपूर्ण भनेको चाहिँ के हो? इन्कम्प्लिट। उसले जे पनि गर्छ तर कम्प्लिट चाहिँ गर्दैन। जे पनि गर्छ तर पुरा चाहिँ गर्दैन। सो इन्कम्प्लिट छ उसको जीवनको कुराहरू। अनि त्यसले चाहिँ के भयो? अब त्यो घर चाहिँ भत्ताभुङ्गै भयो। अनि किन अब त्यहाँदेखि शैतानले के रोप्न सक्छ त्यो मान्छेको जीवनमा? घमण्डलाई रोप्छ। अब परमेश्वरले एउटा मान्छेलाई त माया गर्नुहुन्छ, परमेश्वरले एउटा मान्छेलाई त प्रेम गर्नुहुन्छ, तर त्यो खमिरी भएपछि चाहिँ परमेश्वरले ढिकालाई नै के गर्नुहुन्छ? हटाउनु पर्ने हुन्छ होइन? सो ढिकालाई कि चाहिँ अखमिरे बनाउनु पर्यो हामीले, कि चाहिँ ढिकालाई हटाउनु पर्यो? अन्त बाइबलमा के भनेको छ? पुरानो ढिकालाई हटाऊ, पुरानो ढिकालाई रिमुभ। सो के भएको? त्यो चाहिँ द्याट इज द रिमुभल। हामी पढौँ न है, पहिलो कोरिन्थी 5 अध्यायको 6 पददेखि होइन? पहिलो कोरिन्थी 5 अध्यायको 6 पदलाई पढौँ। यो अहंकारको पाप चाहिँ यस्तो भयंकर पाप हो कि त्यसले चाहिँ गर्दाखेरि ढिकाइ हट्नु पर्ने हुन्छ कोही कोही बेला। सो यहाँ परमेश्वरको वचनमा के लेखेको छ? पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि, तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरी बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? पुरानो खमिरलाई निकाल र तिमीहरू बिना खमिरका भए चाहिँ नयाँ ढिका बना। सो हामीलाई कुन चाहिँ ढिका बन्नु भन्यो? नयाँ भन्नु। मतलब पुरानो के गर्नु हो? पुरानो खमिरलाई मात्रै होइन, पुरानो ढिकालाई पनि हटाउँछ। सो यो घर किन च्यात्यो? वाइ इज दिस हाउस टर्न? किन परमेश्वरले घमण्डीको घरलाई च्यात्नुहुन्छ, भत्काउनु हुन्छ भन्दाखेरि चाहिँ इट इज द रिमुभल अफ द ओल्ड इस्ट।
पुरानो खमीरलाई हटाउँदै गर्दाखेरि चाहिँ त्यो घर नै भत्किनु पर्ने हुन्छ। किनभने त्यो घरलाई त्यतिकै बस्नु दियो भने के हुन्छ, त्यसको कोड चाहिँ अरूलाई पनि सर्नु थाल्छ। लेवीको किताबमा हामीले त्यो हेर्दाखेरि कोडको व्यवस्था छ हैन, हामीले पढेको छौं नि। लेवीको किताब कतिमा छ? 22:30 मा 22:30 मा हेर्नुहोस्। लेवीको किताब 14:33 पदमा लेखेको छ। हामी त्यसलाई पढ्छौं। यो घरमा कोडको रोग भनेर लेखेको छ। थुप्रो पल्ट हामीले यो भर्सलाई कोड गरेको छौं, तर आज हामी पढ्दै नै छौं। फेरि परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूको अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा मैले कोडको रोग उत्पन्न गराए भने त्यस घरको धनी आएर मेरो घरमा कुनै रोग परे जस्तो लाग्छ भन्ने पुजारीलाई भन्नुहोस्। रोग जाँच गर्न भन्दा अघि चीजबीज अशुद्ध नहुन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दियोस्। त्यसपछि पुजारीले घर जाँच गर्न भित्र जाओस्। तब त्यसले त्यो रोग जाँच गरोस् र त्यो रोग घरको भित्ता हिन्दो हरियो कि रातो गहिरो रङ भित्तामा खोक्रो डोरो जस्तै रहेछ भने, त्यो डोरो भित्तामा गडेको देखा पर्दो रहेछ भने घरदेखि बाहिर निस्केर ढोकामा गई पुजारीले 7 दिनसम्म त्यस घरलाई बन्द गरोस्। फेरि 7औं दिनमा आएर पुजारीले त्यो हेरोस्। त्यो रोग घरका भित्ताहरूमा फैलिएको रहेछ भने पुजारीले त्यो रोगको ढुङ्गाहरू निकालेर सहर बाहिर केही अशुद्ध ठाउँमा फाल्ने आज्ञा दियोस्। उसले घरभित्रको चारैतिर खुर्किन लाओस् र खुर्किएको लिउनको माटो तिनले सहर बाहिर केही अशुद्ध ठाउँमा फालुन्। फेरि अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूमा लगाइदिउन् र अर्को लिउन लगाएर घर पोतिदिउन्। अनि ढुङ्गाहरू निकालेर घर खुर्केर पोतिसकेपछि पनि त्यो रोग त्यस घरमा उब्जियो भने पुजारीले आएर हेरोस् र त्यो रोग घरमा फैलिएको रहेछ भने घरमा त्यो एक खतरनाक कोड हो, त्यो अशुद्ध हो। त्यसले त्यो घर भत्काओस् र त्यसका ढुङ्गाहरू, काठपातहरू र घरका सबै लिउनहरू लगेर छाउनी बाहिर केही अशुद्ध ठाउँमा फालोस्। त्यस उपरान्त त्यो घर बन्द रहन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहनेछ। अनि त्यस घरमा सुत्ने र खानेले पनि आफ्नो लुगा धुउन्। हेर्नुहोस् है, एउटा घरमा पनि कोड लाग्छ। अब त्यो कोड चाहिँ एउटा के हो? एउटा श्राप। त्यो कोड चाहिँ एउटा रोग, एउटा चिन्ह थियो घरमा कोड लाग्नु चाहिँ। सो त्यो कोडलाई पनि डिल गर्नु, प्रभुले कसरी डिल गर्नु भनेकन बताउनु भयो है। सो मैले अब डल्लै एक्सप्लेन गर्नै पर्दैन। सो तर भए पनि कतिजनाले लिउन भन्ने शब्दलाई बुझेन होला, पोत्नु भन्ने, ढुङ्गा भन्ने शब्दलाई बुझेन होला। सो त्यो बुझाउनुको लागि म तपाईँलाई भनिरहेको छु। सो यो घरमा चाहिँ अब यो घर चाहिँ कस्तो छ? यो घर चाहिँ यसो हेर्दाखेरि भित्तामा त्यो पलाएको कोड जस्तै पलाएको, कोड होइन या ढुङ्गी जस्तो पलाएको केही देख्यो भने चाहिँ पुजारीले ल्याएर देखाउनु पर्ने थियो। त्यहाँदेखि त्यो खोर्सिनु पर्थ्यो। त्यो भित्तालाई खोर्सेर त्यो पर्टिकुलर पोर्सनको ब्रिक भए पनि ढुङ्गालाई के गर्नु पर्थ्यो, निकालेर बाहिर फालिदिनु पर्थ्यो। अनि अर्को ढुङ्गा हालेर फेरि लिप्नु पर्थ्यो। त्यो लिउन भनेको चाहिँ त्यो लिपेको जति पनि माटो छ त्यो लिउन हो। त्यो सबैलाई चाहिँ उक्काएर चाहिँ बाहिर लगेर फ्याँकिदिनु पर्थ्यो। फेरि नयाँ लिप्नु पर्थ्यो, नयाँ अथवा प्लास्टर गर्नु पर्थ्यो या त्यसलाई वाल पट्टी लगाउनु पर्थ्यो, जे पनि। तर अब फेरि पनि अर्को पालि पनि त्यो कोड देखा पर्यो भने चाहिँ के हुन्थ्यो? त्यो घरलाई नै ढालेर, त्यो घरलाई नै भत्काएर त्यो घरको सबै ढुङ्गादेखि लिएर सबै कुरा चाहिँ लगेर बाहिर छाउनी क्याम्पदेखि बाहिर अशुद्ध ठाउँमा के गर्नु पर्थ्यो? फालिदिनु पर्थ्यो। हेर्नुहोस् त, त्यो घर चाहिँ हाम्रो जीवन हो। हाम्रो जीवन हो। कोड चाहिँ नि त्यो पुस्ताबाट सरेर आएको कतिवटा कुराहरू हो। घमण्डको कोड,
हाम्रोमा छ नि। सो त्यसलाई चाहिँ नयाँ करारमा चाहिँ कोड भनेको छैन, त्यसलाई चाहिँ के भनेको छ, खमीर भनेको छ। सो के भन्दैछ, नयाँ ढिका, तिमीले खमीरलाई हटाइकन तिमीले के बनाऊ, नयाँ ढिका भने होइन, न्यू लम्प भनेको छ। नयाँ ढिका भनेको चाहिँ पुरानोलाई डल्लै हटाउनु हो नि त, पुरानो डल्लै हटाउनु। 6 पद हेर्नुहोस् त, पहिलो कोरिन्थी 5 अध्यायको 6 र 7 यहाँ भन्दैछ, तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकता खमीरले जम्मै ढिकालाई खमीरी बनाइदिइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? पुरानो खमीरलाई निकाल र तिमीहरू बिना खमीरका भए चाहिँ नयाँ ढिका बना। सो त्यो पुरानो खमीरलाई चाहिँ कसरी निकाल्न सक्नुहुन्छ? मुछेको पिठोबाट पोसिबल छ? हजुर छैन। के गर्नुपर्छ? पिठो नै फाल्नु भनेको हो नि त, पिठो नै फाल्नु भनेको, त्यो भनेको चाहिँ पुरानो ढिकालाई निकाल्नु भनेको चाहिँ पिठो फाल्नु। सो जब हामी त्यो पिठोलाई नै फाल्छौँ, जब हामी त्यो पुरानो कुरालाई नै हटाउँछौँ, त्यहाँदेखि चाहिँ हामी के बनिन्छौँ, हामी नयाँ बनिन्छौँ। तर अब हाम्रो जीवनमा हामी अहङ्कारलाई लिइरहन्छौँ, हामी अहङ्कारलाई हाम्रो जीवनमा लिइरहन्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहङ्कारले गर्दाखेरि चाहिँ परमेश्वरले पनि के गर्नुहुन्छ अरे, अहङ्कारीको घरलाई परमेश्वरले के गरिदिनुहुन्छ, भत्काइदिनुहुन्छ। सो परमेश्वरले त्यो पुरानो ढिकालाई नै के गर्नुभएको, रिमुभ गर्नुभएको। परमेश्वरले कसैलाई पनि घृणा गर्नुहुन्न। परमेश्वरले कसैलाई पनि नि, कसैलाई परमेश्वरको फेभरेट्स नै छैन। तर यदि म घमण्डी अहङ्कारी भएर बस्छु भने चाहिँ नि परमेश्वरले त्यो अहङ्कारको कोड या अहङ्कारको खमीर नफैलोस् भनेर ढिकालाई नै प्रभुले के गर्नुहुन्छ, रिमुभ गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले यो कुरालाई? सो इट इज बेटर, हाम्रो लागि असल कुरा चाहिँ के हो, हामीले अहङ्कारलाई हटाउनु चाहिँ के हो, असल हो। सो अघि त्यसले लिएर आएको त्यो 7 वटा आफू भन्दाखेरि भयङ्कर डिमोन थियो नि, त्यसको मेजर डिमोन चाहिँ कुन चाहिँ रहेछ, अहङ्कार हो, प्राइड। प्राइड। सो अघि एउटा प्रश्न सोध्दै थियो हामीले, हाम्रोमा दिएको पावरमा हामी कतिको फेथफुल छौँ? हामीलाई दिएको पावरमा हामीलाई कुनै न कुनै पावर सुम्पेको छ, कुनै न कुनै स्किल छ, किङडममा हाम्रो कुनै न कुनै एउटा रोल छ। त्यो सबै पावर हो, द्याट इज अल। किनभने परमेश्वरको राज्य चाहिँ केसमा छ, कुरामा होइन, केसमा छ, शक्तिमा छ। सो राज्यको कुरा हाम्रो जीवनमा छ भने चाहिँ त्यो के हो, शक्ति हो, त्यो द्याट इज पावर। सो हामीलाई दिएको शक्तिमा चाहिँ हाम्रो फेथफुलनेस, हामी कतिको फेथफुल छौँ भन्ने कुरा चाहिँ त्यहाँ देखा पर्छ। हो कतिवटा कुरामा हामीलाई ट्युन इन चाहिन्छ। ट्युन इन भनेको चाहिँ के हो, मिलाउनु। तर हामी सिक्नुलाई तयारी छैनौँ। वी डोन्ट वान्ट टु लर्न। हेर्नुहोस्, हामीलाई नि स्किल सँगसँगै क्यारेक्टर पनि जानुपर्छ। तपाईँकोमा स्किल छ, तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँले एकदमै राम्रो काम गर्न सक्नुहुन्छ, तर तपाईँ रिस्सा छ भने के हो, अब बाइबलले रिस्सालाई तैँले साथी नै नबना भनेको छ। अब त्यो स्किल के भयो, युजलेस भयो। राम्रो छ नि, राम्रो छ, क्यारेक्टर नै छैन। कतिजना कस्तो हुन्छ, एकदमै राम्रो हुन्छ तर चोर्ने बानी हुन्छ नि, होइन, चोर्ने बानी। जब तपाईँको स्कुलमा पढ्दाखेरिको एकदमै ब्रिलियन्ट तर चिज भेट्यो कि टपक्कै टिप्ने साथी बनाउँछ, त्यसलाई हामी भन्दैन। त्यहाँदेखि के भन्छ, उसको त्यो क्यारेक्टरलाई नहेर, उसको त्यो गुणलाई नहेरेर चाहिँ उसको क्यारेक्टरलाई देख्ने चाहिँ बाहिरी देखा पर्ने चाहिँ के हो, क्यारेक्टर हो। बाहिरी देखा पर्ने चाहिँ नि तपाईँको स्किल देख्दैन। यहाँ यस्तो निधारमा लेखेको हुँदैन, यहाँ लेखेको हुँदैन तपाईँ चाहिँ यस्तो मान्छे भनेर लेखेको हुँदैन। तर यहाँ निधारमा देख्ने चाहिँ के हो, क्यारेक्टर। रिस कहाँ देख्छ, यहाँ देखिहाल्छ, अनुहारमै देख्छ नि त, होइन। यसो हेऱ्यो, झनक्कै रातो भएको देख्यो, ए बुझिहाल्यो, है। अँध्यारो भएको देख्यो, ए बुझिहाल्यो। पचाउनु नसकेको अल्छी लागिरहेको अनुहार देख्यो, बुझिहाल्यो के भयो, पचाउनु सकेन, बुझिहाल्यो। सो यहाँ देख्दैन नि, यहाँ देख्दैन। यहाँ तपाईँ इन्जिनियर हो कि तपाईँ पाइलट हो कि, है। त्यसले गर्दाखेरि त उनीहरूले के लगाउँछ, पाइलटहरूले यहाँ छातीमा
ब्याज लगाउँछ नि त, त्यो ब्याज चाहिँ उनीहरूलाई राम्रो देखोस् भनेर लगाइदिएको होइन, चिनोस् भनेर। हामी एक दिन एयरपोर्टमा हामी थियौँ, जान्दै थियौँ, अनि अगाडि एकजना पाइलट बसिरहेको छ हाम्रो अगाडि। अन्त त्यो अगाडिबाट त्यो अनाउन्स गर्नेले चाहिँ तपाईँहरू जसको यो फ्लाइट छ, यो फ्लाइट चाहिँ छिटो हुँदैछ, त यो छिटो चेक इन गर्नुहोस् किनभने लामो भयो। अन्त हाम्रो अगाडि बसिराख्नु भएको छ एकजना पाइलट, अलिकति वृद्ध मान्छे हुनुहुँदो रहेछ। अन्त सर एक्सक्युज मी, हामीलाई अगाडि बोलाउँदैछ। उसले बाटै छोडेको थिएन। अन्त मैले गएर भने, अनि त्यो मान्छे त फर्केर मलाई भक्कु गाली गर्यो। छक्कै पऱ्यो म त एकछिन, के भयो अब, कोसँग रिस उठेको थियो। उसलाई अगाडि ऊ पाइलट हो भनेर चाहिँ अब चिनेन होला त्यहाँको मान्छेहरूले र उसलाई सम्मान दिएन होला। तर त्यसको चाहिँ उसलाई कोसँग रिस हारौँ भएर चाहिँ म भेटेँ, सर एक्सक्युज मी अगाडि बोलाउँदैछ जानु दिनुहोस्। यति साह्रो रिस हार्यो, एकछिन त झन्डक्कै रिस उठ्यो। अन्त सर होइन, हामीलाई अगाडिबाट अनाउन्स गरेर बोलाउँदैछ। त्यहाँदेखि त्यसले के भने, म पाइलट हो, म हवाईजहाज उडाएको हो, तँ बेसी बाठे न हो, तिमीहरू पुच्छे केटाहरू भने। अन्त त्यति बेला मैले त्यो कुरा सिकेँ, थाहा पाएँ क्या। अब उसको निधारमा पाइलट भनेर त लेखेको थिएन, तर अब उसलाई सम्मान पाएन या के भयो थाहा छैन। अब यो पनि म अन्दाज लगाउन सक्दिनँ। अब उसलाई दाँत दुखिरहेको थियो, भुँडी दुखिरहेको थियो, रिस उठिरहेको थियो, उसको बुढीसँग रिस उठिरहेको थियो, एयर होस्टेससँग रिस उठिरहेको थियो, अगाडि चढेर आएको गाडीसँग कोसँग रिस उठ्यो। तर मतलब निस्किनु चाहिँ एउटा कुरामा देखा पर्न थाले। अनि म पछाडि हुने केटाले झन्डै कुट्यो बुढो मान्छेलाई। यो बुढो नभए त मेरै उमेरको भए त मैले कुटिदिन्थेँ यहीँ भन्दै थियो त्यसले है। अन्त त्यहाँदेखि अल्टिमेटली त्यो उसको मूर्खतालाई देखिकन, उसको घमण्डी एटिट्युडलाई देखिकन त्यहाँ अगाडिको मान्छेहरूले पनि झगडा नगरेर के गर्यो, यो मान्छेलाई पनि जानु दिइहाल्नु। जबकि उसको फ्लाइट चाहिँ हतार पनि थिएन। त्यहाँदेखि के भयो, उसलाई भित्र गएर पनि बसिरहनु त थियो। तर के भयो, क्यारेक्टर, मान्छेको चरित्र चाहिँ पहिला बाहिर देख्छ। तिमी को हो भन्ने कुरा चाहिँ बाहिर देख्दैन। पहिला देख्ने कुरा चाहिँ तिम्रो प्राइड हो। अन्त त बाइबलमा भनेको छ, प्राइड गोज बिफोर डिस्ट्रक्सन, होइन? विनाशको अगाडि चाहिँ के जान्छ, अहंकार जान्छ भनेको चाहिँ त्यो हो। सो विनाश हुनुभन्दा अगाडि चाहिँ पहिला अहंकार जान्छ। जहिले पनि कुनै विनाश आउनु आँटेको हुन्छ नि कसैको जीवनमा, उसको अगाडि चाहिँ के जान्छ, अहंकार आउँछ। अनि त्यो अहंकारको बुद्धि आउँछ, अहंकारको प्रस्तुति आउँछ। सो अन्त बाइबलले के भन्दैछ, अहंकारले चाहिँ जहिले पनि मानिसलाई तल खसाल्छ। अहंकारले चाहिँ जहिले पनि हामीलाई तल खसाल्छ। होइन चाहिँ अहंकारले चाहिँ जहिले पनि हामीलाई नि तल खसाल्छ। कसैले पनि खसाल्नु पर्दैन, चिनिहाल्यो। अनि तपाईँले माया पाइराख्नु भएको छ नि, तपाईँले सम्मान पाइराख्नु भएको छ नि, तपाईँको सोझोपनामा, तपाईँको बलिदानमा, तपाईँको प्रेममा। तर त्यो घट्दै जाँदो रहेछ। मैले अनुभव गरेको यो कुरालाई। तपाईँले कसलाई यस्तो हृदयभित्रबाट साँच्चीकै सम्मान गर्नुहुन्छ, साँच्ची नै माया गर्नुहुन्छ, साँच्ची नै अब यस्तो प्रेसियस सम्झिनुहुन्छ, तर त्यो देख्दाखेरि चाहिँ नि आफै घट्दै जान्छ। कसैले पनि घटाउनु पर्दैन, भ्यालु घटिहाल्दो रहेछ। अहंकारीलाई चाहिँ कस्तो लागिरहेको छ, मेरो योग्यताले गर्दाखेरि, मेरो सुन्दरताले गर्दाखेरि, है म यस्तो भएको कारणले गर्दाखेरि। तर होइन, त्यो त परमेश्वरको निगाह थियो नि हाम्रो जीवनमा। परमेश्वरले हाम्रो जीवनमा फेभर ल्याउनु भएको थियो कि मैले प्रेम पाएँ, मैले माया पाएँ, मैले रेकग्निसन पाएँ। परमेश्वरको फेभर म अरू बेला पनि हाम्रो भाइ बहिनीहरूलाई पनि भन्ने गर्छु। हामी आराधना गर्छौँ, हामी म्युजिक बजाउँछौँ, मेरो छोरालाई पनि भन्छु, छोरीलाई पनि भन्छु। तर त्यस्तो म्युजिसियन्सहरू त, यस्तो दामी म्युजिसियन्सहरू त आज सडकमा बसेर उनीहरूले भिख मागिरहेको छ त्यो म्युजिक बजाएर, तर भए पनि उनीहरूले पाएको छैन। तर आज प्रभुको फेभर हाम्रो जीवनमा छ कि हामीले जानेको थोरै कुरामा पनि हामीले सम्मान पाइरहेका छौँ। होइन, त्यो ठुलो कुरा हो नि, ठुलो कुरा हो। नत्र भने चाहिँ हामीलाई कस्तो लाग्छ भने, म जस्तो नोबडी इज लाइक मी, कोही जस्तो पनि छैन भनेकन हामीलाई लाग्छ। फर्स्ट कम्प्युटर बन्ने नि, त्यो फर्स्ट कम्प्युटरको साइज चाहिँ इट वाज द साइज अफ अ बिल्डिङ। त्यसलाई स्टार्ट गर्नु पनि कति दिन लाग्थ्यो अरे, त्यसलाई सुरु गर्नु मात्रै फर्स्ट कम्प्युटरलाई। तर आज हेर्नुहोस् त कम्प्युटर कत्रो छ, हातमै छ। त्यो पनि छोड्नु, रिस्टमा छ। होइन, स्मार्ट वाच इज अ कम्प्युटर, रिस्टमा छ। त्यो घर जत्रोलाई चलाउनु त कति मान्छे चाहिन्थ्यो,
तर नाडीमा भएकोलाई चलाउनलाई कति जान पाइन्छ? तपाईँलाई थाहा पनि हुँदैन त्यो चल्दैछ भनेर, त्यो कम्प्युटर चलिरहेको छ भनेर। टेक्नोलोजिकल कुरामै पनि हामीले हेऱ्यौँ भने नि त्यो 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 कम्प्युटर बनाउने मान्छेले त्यो घर जत्रो बनाएर त्यतिकै घमण्डी भएर बसेको भए के हुन्थ्यो? आज त्यहाँ त्यो रङ लाउने पैसा पनि पुग्दैन थियो होला उसकोमा। तर उसले के गर्यो? अपग्रेड गर्यो। नम्रता पनि त्यस्तै हो। नम्रता मतलब हिजोको एउटा कुरालाई लिएर होइन, हामी एभ्री डे हामी नम्रतामा चाहिँ त्यो कन्सियसनेसमा हामी बाँच्नुपर्छ। तब चाहिँ के हुन्छ भने हामी फाइन साँच्चीकै राम्रो व्यक्ति बनिन्छौँ। होइन भने चाहिँ के हुन्छ? हामी अहङ्कारको बुद्धिमा काम गर्छौँ। अनि बाइबलले भन्दैछ विनाशको अगाडि चाहिँ को जान्छ अरे? अहङ्कार। प्राइड गोज बिफोर डिस्ट्रक्सन। हितोपदेश 16:18 पदमा हामी पाउँछौँ। पढौँ ल यो लास्ट वर्ष। हितोपदेश 16:18। यो वचनलाई हामी केही दिन अध्ययन गर्छौँ। यो अहिलेको जुन चाहिँ यो 29:23 छ। 16:18 मा लेखेको छ, नाशको अघि अहङ्कार र पतनको अघि अभिमान आउँछ। यसो यहाँ भन्दैछ अहङ्कार र अभिमान। इङ्ग्लिसमा के लेखेको रहेछ? प्राइड र के भनेर लेखेको छ? हर्टी स्पिरिट। हर्टी स्पिरिट भनेको चाहिँ नमान्ने, नसुन्ने है, मै मात्रै ठिक, हर्टी स्पिरिट हो। सुन्नुहोस् है, सो आज यो कुरासँग हामी सफर गर्दैछौँ भने नि इट इज बेटर हामी यसलाई चेन्ज गरेको। तर हामी हर्टी स्पिरिट मतलब नेपालीमा त्यो शब्दलाई चाहिँ हट्टी भन्छ। हट्टी नै भन्छ। हट्टीपन होइन, ढिटपना। सो अहङ्कार र ढिटपना चाहिँ नि किसको अगाडि जाँदो रहेछ? अहङ्कार चाहिँ नाशको अगाडि, पतनको अगाडि चाहिँ ढिट है। सो के भयो? नाश त हुँदैछ सम्बन्ध। अब एउटा म घमण्डी भयो भने त मसँग सबैजना के हुन्छ? मेरो घमण्डसँग जोडिन्छ। तर त्यहाँदेखि म अझै ढिट भएर बस्छु। त्यसले चाहिँ पतन बनाइन्छ। 50% काम चाहिँ केले गर्दो रहेछ? अहङ्कारले। नेक्स्ट 50% चाहिँ केले? हट्टीपनाले। हामी कुन चाहिँ एरियामा कति पर्सेन्ट हामी छौँ यसमा? सबैजना नै छौँ यसमा। यति नै हो मात्रा मात्रै, बेसी र कम्ती छ। कसैले फेभर पाइराखेको कारणले गर्दाखेरि उसको फेभरले छोपिराखेको मात्रै हो। तर एक्लै हुनु हो भने चाहिँ नि हामी गनाउने, हामी दुर्गन्ध छोड्ने व्यक्तिहरू बनिरहेको हुन्छ। हामी आफैलाई चेक गरौँ। आजको बिहानी घडी हामीले परमेश्वरको वचनबाट सिकेका छौँ। के सिक्यौँ भन्दाखेरि चाहिँ अहङ्कारले मानिसलाई तल खसाल्छ र अहङ्कारसँग आज हामीले अभिमानलाई हेऱ्यौँ है, अथवा हटी स्पिरिटलाई अथवा अट्टेलीपनालाई पनि हामीले हेऱ्यौँ। सो यो ठाउँहरू हाम्रो जीवनमा वर्कआउट गर्नुपर्ने कुरा हो। हामीले छोडिदियो भने हामी स्वतन्त्र भइहाल्छौँ। हामीले छोडिदियो भने हामी स्वतन्त्र हुन्छौँ। छोडेनौँ भने चाहिँ यसले हामीलाई नाश गर्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीष दिनुभएको होस्। आमेन।